यदि तपाईहरु पनि डुवर्सबाट हुनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईहरुलाई केही मज्जाको कुरा देखाउनेछु। र अहिले भने चाहिँ हामी निक्लिसकेको छौं मज्जाको ठाउँ जानलाई। यहाँ चाहिँ मैले गाडीमा पनि चढ्न लागे र सबैजना हामी चढिसक्यौं। र त्यहाँ जानलाई चाहिँ यति मज्जाको बाटो भएर जानुपर्छ। बाटो मात्रै हैन साथमा पहाड पनि छ। रमाइलो भ्यूजहरु पनि देखिन्छ। र जाँदा फेरि हामीले भेट्यौं यहाँ उम्रेको पानी। र अहिले भने चाहिँ हाम्रो प्यारो टी गार्डन हेर्दै हामी अघि बढ्दै छौं। र फाइनली हामी डेस्टिनेसन पुग्न आँटेको छौं। र अहिले पनि चाहिँ हामी गाडीबाट उत्रेर हिँडेर जाँदैछौँ। मेन भर्सेस वाइल्ड जस्तै हामी चाहिँ अगाडि हिँड्दै बढ्दैछौँ। हामी चाहिँ अलमोस्ट पुग्यो भन्दा पनि हुन्छ। र यहाँ दाइले चाहिँ हाम्रो खानेकुरो लिएर आउँदैछ। र फाइनली हाम्रो डेस्टिनेसन पुगिसकेको छौँ। हेर्नुहुन्छ तपाईहरु, ल देखाउँदैछु। देख्नु पारो तपाईले यति मजाको वाटरफल। फेरि पनि देखाउँदैछु, मज्जाले हेर्नु होला। यति मजाको छ। मलाई त मज्जा आयो। यदि तपाईहरु पनि आउन चाहनुहुन्छ भने यहाँनिर आउन सक्नुहुनेछ। यहाँनिर तपाईहरुलाई टिकट केही काट्नु पर्ने छैन। यदि तपाईहरुलाई यसको लोकेसन चाहिए मलाई कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हामी इन्जोय गरेर फर्किँदैछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर अनि मलाई फलो गर्न नबिर्सिनु होला।